Huawei Digital Nepal Conclave 2022 in association with Info Developers, connected by Encel. धन्यवाद सञ्चालिका सुगारिका केसीजीलाई। यो महत्त्वपूर्ण कार्यक्रमको सभापतित्व गरिरहनुभएका राजन लम्साल सभापतिजी, उपस्थित यो क्षेत्रका विज्ञ मित्रहरू, विदेशबाट पाल्नुभएका विज्ञ पाहुना मित्रहरू, सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सुरुको प्रस्तुतिहरूमा जसले प्रस्तुति गर्नुभयो धेरै महत्त्वपूर्ण प्रस्तुति गर्नुभएको छ। हामी कहाँ छौँ, हाम्रो समस्या के छ र त्यसको समाधानका निमित्त हामी के गर्न सक्छौँ र अबको हाम्रो बाटो के हो र त्यो बाटोमा पुग्नका निमित्त हामीले के प्रयत्न गर्नुपर्दछ, सरकारको तर्फबाट के प्रयत्न गर्नुपर्दछ, निजी क्षेत्रको तर्फबाट के प्रयत्न गर्नुपर्दछ र तपाईहरू विज्ञहरूले के प्रयत्न गर्नुपर्दछ, त्यसको बारेमा यो 2 दिन हुने यो महत्त्वपूर्ण कन्क्लेभले एउटा बाटो देखाउनेछ भन्ने विश्वास मैले लिएको छु। या म विज्ञान प्रविधि मन्त्रीजीलाई पनि देखिराखेको छु। म सारिकाजीलाई एउटा कुरालाई, सागरिका केसीजीको एउटा कुरालाई म थप मात्रै गर्न चाहन्छु। मैले हाम्रो लम्सालजीलाई भनेको थिएँ, म कार्यक्रममा अर्को पनि मेरो कार्यक्रम छ, यो कार्यक्रम यति बेलासम्म मात्रै रहन्छु भनेको हुनाले मैले चाहिँ पुरा कार्यक्रम कति बेलासम्म रहन्छ त्यो मलाई जानकारी थिएन, मेरो टाइम उहाँलाई दिएको थिएँ। हाम्रो समस्या छ, अघि मनोहरजीले भन्दै हुनुहुन्थ्यो, हामी भाषण गर्छौँ, हामी ठुल्ठुला यस्ता सभाहरू पनि गर्छौँ, तर यसले देखाएको बाटोमा हामी कसरी हिँड्छौँ र यसको इम्प्लिमेन्टेसन कसरी गर्छौँ त्यतातर्फ अहिलेको महत्त्वपूर्ण, अहिले हामीले हेर्नुपर्ने महत्त्वपूर्ण पक्ष त्यो जस्तो मलाई लाग्छ। नेपालमा मन्त्री भएपछि म त जान्न, तथापि पनि धेरै कार्यक्रममा सहभागीहरूले मन्त्री आइदियोस् भन्ने चाहिँ अपेक्षा राख्नुहुन्छ र त्यो अपेक्षालाई हामीले पुरा पनि गर्नुपर्छ। त्यसैले गर्दाखेरि मैले यहाँको प्रचलन अनुसारै भन्नुपर्छ, आज अझै 3टा यस्तै कार्यक्रममा सहभागी हुनुपर्नेछ। त्यसैले म यहाँहरूसँग केही लिखित कुराहरू मन्तव्य राखेर बिदा हुने पनि म अनुमति चाहन्छु। नेपालको सूचना प्रविधिको क्षेत्रको विकास र विस्तारका लागि सहयोग पुर्याउने र सूचना प्रविधिको क्षेत्रमा विविध छलफल गर्न आयोजित यस डिजिटल नेपाल कन्क्लेभमा सरिक हुनु पाएकोमा मलाई खुसी लागेको छ। नेपाल सरकारले देशको सबै भूभाग र जनसङ्ख्यासम्म सूचना प्रविधिको पहुँच पुर्याई सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाहका साथै व्यावहारिक एवं अन्य क्रियाकलाप सञ्चालन गर्ने अघि बढाउने उद्देश्यले कार्यान्वयन अघि सारेको डिजिटल नेपालको अवधारणालाई सहयोग पुर्याउन यस्तो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास रहेको छ। यो कन्क्लेभ आयोजना गरेकोमा आइसिटी फाउन्डेसन नेपाल तथा अन्य सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुने 2 दिने यो कन्क्लेभ आगामी दिनमा डिजिटल नेपालको सपना साकार पार्नका लागि
महत्त्वपूर्ण हुने अपेक्षा मैले राखेको छु। सरकारको डिजिटल नेपाल फ्रेमवर्क 2076 सार्वजनिक गरिसकेको छ। यसको सफल कार्यान्वयनका लागि डिजिटल आर्थिक रणनीति समेत तयार पारी कार्यान्वयनमा लागेको छ। डिजिटल नेपालको फ्रेमवर्कको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीतिगत, कानुनी, प्राविधिक तथा संरचनागत व्यवस्था गर्दै लगिएको छ। नेपाल सरकारले देशको सामाजिक तथा आर्थिक रूपान्तरणका लागि सूचना प्रविधि र सञ्चार प्रविधिको विकाससँगै शासकीय सुधार र सुशासनको अभिवृद्धिलाई विशेष जोड दिएको छ। सूचना प्रविधिको पहुँच वृद्धि र उच्चतम उपयोग मार्फत गुणस्तरीय जीवनसँगै सूचना प्रविधियुक्त राष्ट्र बनाउनेतर्फ सरकारका कार्यहरू लक्षित गरिएका छन्। सूचना प्रविधिको समयानुकूल विकास गरी 2 वर्षभित्र कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान दोबर बनाउने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्षको बजेटमा डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनका लागि सरकारी निकायहरूलाई डिजिटल कार्यालय रूपान्तरण गर्ने र स्थानीय तहसम्म सूचना प्रविधि महामार्ग निर्माण गर्ने कार्य राखिएको छ। यसै गरी प्रदेश सरकारहरूले सार्वजनिक गरेको बजेट तथा कार्यक्रममा पनि डिजिटल प्रदेशको अवधारणा अगाडि बढाउन विशेष प्राथमिकता दिएको छ। स्थानीय तहहरूले आफ्नो कार्यपालिकालाई क्रमशः सूचना प्रविधिमा आधारित बनाउँदै लगेका छन्। यसरी तिनै ताका सरकारले सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि सूचना प्रविधिको क्षेत्रलाई विशेष प्राथमिकतामा राखेका छन्। सार्वजनिक सेवासँगै सरकारले डिजिटल फाउन्डेसन, शिक्षा, स्वास्थ्य, कृषि, वित्त, ऊर्जा, पर्यटन, शहरी पूर्वाधार लगायत सबै क्षेत्रमा सूचना प्रविधिको उच्चतम उपयोगलाई बढावा दिन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सूचना प्रविधिको विकास र विस्तारका लागि नीतिगत तथा कानुनी पूर्वाधार तयार गरिएको छ। राष्ट्रिय साइबर सुरक्षा रणनीति 2078 को मसौदालाई अन्तिम रूप दिएको छ। छिट्टै यो नीति कार्यान्वयनमा आउनेछ। सरकारी कार्यालयको वेबसाइट निर्माण तथा व्यवस्थापन निर्देशिका 2078, नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 र सरकारी एकीकृत कार्यालय व्यवस्थापन प्रणाली निर्देशिका 2078 कार्यान्वयनमा आएका छन्। केन्द्रीय स्तरका निकायहरूमा कार्यालय सञ्चालन सूचना प्रविधिबाट गर्ने तयारी गरिएको छ। आगामी आर्थिक वर्षभित्र केन्द्रीय स्तरका सबै निकायमा यो व्यवस्था लागू हुनेछ। नेपाल अझै पनि डिजिटल डिभाइडको अवस्थामा छ। सूचना प्रविधिको अझै पनि धनी र सम्पन्नको लागि मात्र हो कि भन्ने बुझाइ पनि रहेको छ। यस्तो अवस्थामा हामी छौँ र यसलाई अन्त गर्न देशभरि सूचना प्रविधि पूर्वाधार विस्तार गर्ने, सेवाको गुणस्तर वृद्धि गर्ने, सूचना प्रविधिको लागत कम गरी सुलभ र सरल पहुँच वृद्धि गर्ने डिजिटल साक्षरता अभियानको रूपमा अगाडि बढाउने कार्यक्रम तयार गरिएको छ। ग्रामीण दूरसञ्चार प्रविधिको कोष समेतको उपयोग गरी माध्यमिक तहका सामुदायिक विद्यालय तथा सामुदायिक अस्पतालको उपभोग गर्ने इन्टरनेटको न्यूनतम महसुल 50% अनुदान नीति लिएको छ। यसै गरी दुर्गम स्थानमा विद्यालयहरूका छानिएका विषयहरूमा सूचना प्रविधिको प्रयोग गरी वास्तविक समय रियल टाइममा गुणस्तरीय शिक्षा प्रदान गर्ने तयारी गरिएको छ। यसबाट डिजिटल डिभाइड कम गर्न र शिक्षा तथा स्वास्थ्यको सेवा विकास गर्न सहयोग पुग्ने मैले
विश्वास लिएको छु। डिजिटल नेपालको अवधारणालाई व्यवहारमा उतार्न सरकार र निजी क्षेत्रसँग सहकार्य गर्न तयार छ। सरकारले आधारभूत पूर्वाधार विकास गर्ने र प्रतिस्पर्धी लगायत एवं गुणस्तरमा सेवा प्रदान गर्ने निजी क्षेत्रलाई अघि सार्ने नीति सरकारको छ। वर्तमान सरकारले सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकता दिएर यसमा लगानीका लागि आह्वान गरिरहेको छ। पछिल्लो समय निजी क्षेत्रको लगानी यसमा वृद्धि भइरहेको पनि छ। सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रको सहभागिता र क्षमता वृद्धि गर्न छलफल र सहकार्य गर्न सरकार खुला र तत्पर छ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनको पक्षबारे पनि समीक्षा गर्ने बेला आएको छ। यसमा सबै सरोकारवालाहरूले गम्भीर रूपमा बहसमा लागौँ। यसमा रहेका सबल पक्षलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाउँ। केही नीतिगत र प्रक्रियागत समस्या छन् भने बसेर छलफल गरौँ, त्यसलाई पहिचान गरौँ, त्यसलाई समाधान गर्न मन्त्रालय तयार छ। यसलाई कार्यान्वयन योग्य बनाऊँ। अन्तमा पुनः एकपटक यति महत्त्वपूर्ण कन्क्लेभको आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। यस कन्क्लेभको क्रममा भएका छलफल र बहसबाट आएका निष्कर्ष र सुझावहरू आगामी दिनमा यस क्षेत्रको विकास र विस्तारका लागि नीति र कानुन सुधारका लागि महत्त्वपूर्ण हुनेछन् भन्ने विश्वासका साथ यो कन्क्लेभको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।